So what's up everyone, what's up, this is the boy Arun, welcome back to the another episode of an array vlog. आज चाहिँ हामी गाउँ जान लागेको अहिलेको बेलुकाको त 4:30 भइसक्यो। अहिले चाहिँ हामी यता गुर्चे भन्ज्याङ कटेर पनि यता एउटा खोले गाउँ जाने बाटोपट्टि लागिसक्यौँ। सो अब यहाँदेखि भ्लग स्टार्ट हुन्छ। सो होइन के कस्तो हुन्छ म देखाउँछु होइन। सो डोन्ट स्किप द भ्लग होइन, हेर्नु होला राम्रोसँग। आजको चाहिँ मेरो होम टाउनको भ्लग आउँछ होइन, मेरो घरसम्मको। सो स्टे ट्युन है त गाइज। सो गाइज हामी चाहिँ यताबाट कटिसक्यौँ होइन, रामकुमारको पसल पनि कटिसक्यौँ। सो आजको भ्लग चाहिँ अति नै बबल आउँछ होइन मेरो घरसम्मको। अब दसैँ मान्न घर जानु गएको। सो ह्याप्पी दसैँ टु एभ्री वान होइन। मस्त रहनु होला, इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। सो गाइज हामी अर्खौली कटेर नि के अरे खोले गाउँपट्टि लगाइसकेका छौँ होइन। हामी चाहिँ अर्खौली भन्दा अलि यता आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ बाटो भ्यू पनि अति बबल देखिरहेछ। त्यहाँ हेर्न सक्नुहुन्छ एउटा सानो छहरा रहेछ, कस्तो दामी देखेको है। सो गाइज के अरे अब हुन्छ नि, इट्स अलरेडी बिन 6 o'clock होइन, लगभग 6 बज्न लागिसकेको रहेछ। त्यही भएर अब आजको भ्लग चाहिँ आधी बाटोसम्म आउँछ कि जस्तो लागिरहेछ आई गेस, किनकि अब ढिला भइसक्यो नि त, बेलुकाको लगभग 6 बजिसक्यो। अनि त्यही भएर अब अँध्यारो पर्छ, जहाँसम्म समयले साथ दिन्छ त्यहाँसम्मको भ्लग चाहिँ आउँछ। जहाँसम्मको भ्लग आउँछ त्यहाँसम्मको चाहिँ दामी भ्लग आउँछ। सो अहिलेसम्मको भ्लग कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला, र मेरो भ्लगहरू कस्तो लागिरहेछ भनिदिनु होला, माया देखाइदिनु होला गाइज। पुलमा त यस्तो बाटो हेर्न सक्नुहुन्छ गाइज, आधी पुरै बाइक काटिदिने यार। सिक्ने छैन अब, फस्यो भाइ फस्यो अल्झ्यो हो। फसेको अवस्था हेर्न सक्नुहुन्छ, खुट्टाको हालत यस्तो भयो। हजुर गाडी आइरह, जिपहरू चाहिँ आइरह। हामीले त उतै सामाकोसीबाट छोडेर 2-3 जिपलाई आउँदैछ। आउन त आउँछ, अलिक ढिलो आउँछ। के को भारी ए आउँछ होला, आउँदैछ, आउँदै होला। अन्तिम गाडी नै आउनै बाँकी छ, आउँदै होला। सो यहाँ चाहिँ आमालाई छोराछोरीले किनमेल पठाएको अरे, गाडी नै आएन अरे भनेर कुरेर बसिरहेको। गाइड यहाँ पनि सानो टाइपको झर्ना रहेछ, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेको। हेर्नु गाइड जुत्ताको हालत यस्तो बनाइदियो। ल फेरि त्यहाँ बाटो बन्द, डोजरले बाटो खनिरहेको रहेछ। बाटो पुरै बन्द, कति टाइम लाग्छ आई डोन्ट नो।
सो गाइड यही नै हो छाँगो खोले गाउँको र सिन्चेकको बिचमा पर्ने छाँगो नै यही हो। यसलाई चाहिँ हामीले छाँगो भन्छौँ, अरूले झर्ना नि भन्छन् नि त होइन गाई। सो हामी एकछिन बाइकलाई रेस्ट पनि दिन्छौँ, एक दुईवटा सिनेमेटिक सट पनि खिच्छौँ है त। सो आजको भ्लग चाहिँ अति बवाल हुन्छ होइन, तर अँधेरो हुन्छ होला, त्यसमा माइन्ड नगरिदिनु होला होइन गाइस। त्यो हेर्न सक्नुहुन्छ पहिरो गएको सानो खालको होइन, यस्तो डेन्जर पहिरो गएको नि आमामा हेर्न सक्नुहुन्छ। बाटो त्यत्तिकै वाइल्ड अफरोड छ होइन। अब त झन् यहाँसम्म मात्र हो कि अलिक बाटो राम्रो भने, अब त हामी यो तलतिर जाने बाटो चाहिँ अलिकति राम्रो छ कि। अब हामी चाहिँ मास्तिर जान्छौँ नि त, त्यो हेर्न सक्नुहुन्छ। यहाँबाट हामी चाहिँ मास्तिर लाग्छौँ है। यहाँ तलतिर गयो भने चाहिँ खोले गाउँदेखि लिएर तलतिर जाने बाटो हो भने चाहिँ यो चाहिँ अब हाम्रो गाउँ जाने बाटो होइन, उता गुरुङ गाउँ सिग्रे पुडी भन्ज्याङ होइन जाने बाटो हो। यस्तो डेन्जर छ। अब चाहिँ यस्तै बाटो हो क्या, जहाँ पनि यस्तै बाटो हो। अब यहाँ चाहिँ एकदमै अफरोड छ, शान्त छ। एनएसको त पावर त छ नि होइन, एनएसमा नि दामी पावर छ नि एनएसमा। सो बाटो चाहिँ यही हो। हाडा म एउटा सिनेमेटिक सर्ट देखाउँछु, सो उमै लगाएर हजुरहरूलाई। सो लेट्स स्टार्ट द सिनेमेटिक सर्ट इन 1 2 3 गो। गाइस सिनेमेटिक सर्ट नि हेर्नुभयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु। अलि अँधेरो हुन लागिसक्यो नि त, त्यही भएर राम्रोसँग देखिएन होला, त्यसको लागि आइम सो सरी फर द्याट। उकालो छ, उकालो नि छ, रमाइलो पनि छ होइन त गाइस। झन्नै भिडमा गएको अवस्था, बाटो पुरै यस्तो खाल्टै छ। के हो यस्तो यार। अब चाहिँ हामी नन स्टप जान्छौँ, बिचमा केही अब राम्रो भेट्यो भने देखाउँछु होला। अब यस्तो मात्रै डेन्जर छ बाटो डेन्जर छ गाइस। अति अफरोड के अति अफरोड छ क्या बाटो चाहिँ। अब कुनाबाट हालौँ जान्छै जान्छ। तलको फेरि एनएसको प्रब्लमै हो क्या, ठोकिहाल्छ तल। ग्राउन्ड क्लियरेन्सै छैन क्या एनएसको। अनि त्यहाँबाट हुत्ताएर लिएर जाउँ भने झ्याम्मै ठोकिहाल्छ। तलको साइलेन्सर उचेल हाने त पुरै अब बिस्तार लिएर जाउँ, अनि त्यहाँबाट एक नम्बरमा तान्दैन नि त, त्यही समस्या हो कि। बाटो चाहिँ यस्तो वाइल्ड छ नि आमामा, सोच्दै नसोचे बाटो छ कि यहाँ त आम्मा। यहाँ त के यो त सामान्य हो, यो त पिच रोड जस्तै हामीलाई। उता अझै हाम्रो घरतिर पुग्न थालेपछि त यस्तो छ, मान्छे नि हिँड्न नसक्ने खालको जस्तो बाटो। मैले नि सोचिरहेको थिएँ गाडीमा आउँछु के अरे, अनि भ्लग नि गाडीबाटै बनाउँछु भनेर सोचिरहेको थिएँ। गाडी नै पाइएन कि गाइड हुन्छ नि अब यस्तो बाटोमा। बाइक ल्याउँदाखेरि अनि उल्टै अनि 8-9 हजार खर्च हुन्छ, कहिले केही जाने कहिले केही बिग्रिने होइन। अनि गाडी नै पाइएन। अनि त्यसपछि 3 बजीसम्म त गाडी वेट गरेर बसेको, गाडी पाइएन। बल्ल एउटा सिट पाइयो। अनि त्यहाँ मम्मीलाई चाहिँ गाडीमा, अनि म भाइ अनि निमी चाहिँ बाइकमा आएको। अब बाइकमा आउनु त आइयो, तर बाटो चाहिँ लास्तै
हुन्छ नि यदि हजुरहरूको लाइसेन्स छैन भने होइन हुन्छ नि लाइसेन्स छ तर तपाईँहरू पर्फेक्ट हुनुहुन्न बाइकमा भन्यो भने एकचोटि होइन हाम्रो घरको बाटो यो गाउँको बाटो ल्याउने ट्राई गर्नुहोस् होइन तपाईँ आफै आफ पर्फेक्ट हुनुहुन्छ क्या त्यस्तो बाटो छ क्या बाटोले पर्फेक्ट बनाइन्छ क्या त्यस्तो कन्ट्रोलिङ हुन्छ क्या यो बाटोमा चलाउनु थालेपछि हुन्छ नि त अफ रोड एकदम बवाल छ नि त अनि त्यसपछि अनि त्यहाँबाट चलाउँदा अनि त्यहाँबाट बानी बस्छ क्या अब यो बाटो मलाई चलायो नि त मलाई अब पिच रोडमा चलाउनु कस्तो गाह्रो फिल हुन्छ होइन तर यस्तो बाटोमा चलाउनु फेरि मजा आउँछ क्या त्यो हो नि त अब फेरि काठमाडौँमा चलाइरह्यो भने चाहिँ यो बाटोमा चलाउनु अप्ठ्यारो हुन्छ अनि काठमाडौँको बाटोमा चलाउन सजिलो हुन्छ नि त त्यही ठ्याक्कै अपोजिट हो क्या अहिले चाहिँ हामी महादेवटार भन्ने ठाउँमा आइपुग्यो यसलाई चाहिँ महादेवटार डाँडा भन्छ सो गाइस हामी चाहिँ फाइनली अर्खौली आउन लागिसकेका छौँ होइन यो अर्खौली अरे के अरे यता उकेर बाँसकोटे आइसकेका छौँ होइन त्यो ठाउँको चाहिँ नाम बाँसकोटे हो सो म यहाँको सिनेमेटिक सर्ट देखाउँछ है त सो सिनेमेटिक सर्ट इन 1 2 3 गो सो गाइस हाम्रो जिम्मीले चाहिँ कोक खाने रे त्यही भएर कोक खाइरहेछ हेर्न सक्नुहुन्छ हातमा कोक खाइरहेछ यस्तो रमाइलो छ नि होइन कति एक्साइटेड भएको क्या जिम्मी घरमा आएर सो हेर्न सक्नुहुन्छ बाइकमा त ओर्ल्यान्छ नि बाइकबाट जिम्मी यता हेर्न क्यामेराम्यान अलिकति ल कोक यसरी कोक दिइराखौँ हामीले हातमै उसलाई चाहिँ गर्मी भयो जस्तो कोक खाइरहेछ हेर्न सक्नुहुन्छ गाइस भ्यू अति बवाल छैन अति दामी छ हेर्न सक्नुहुन्छ मेरो जुत्ताको हालत हेर्न सक्नुहुन्छ कस्तो डेन्जर छ बाटो भनेर यतिकै अनुमान गर्न सक्नुभयो र यहाँ कस्तो घाउ भए 2-3 ठाउँमा घाउ भए सो केही छैन आजको राइड चाहिँ अति बवाल हुन्छ अझै अब 1-2 घन्टामा हामी 2 घन्टा जति लाग्छ हामी घर पुग्नलाई सो अब हामी जान्छौँ है त सो बाटोमै भेटौँ है त गाइज तपाईँहरूले मेरो जिम्मी देख्नुभयो मेरो फर्स्ट लभ नै जिम्मी हो नि त यस्तो बवाल छ नि होइन यति माया लाग्छ नि मलाई लाइफमा सबभन्दा माया लाग्ने भने मलाई जिम्मीको हो क्या त्यति माया लाग्छ मलाई फिमेल हो होइन जिम्मी चाहिँ के अरे मेरो चाहिँ बहिनी जस्तै हो होइन इभन मैले होइन तिहारमा उसको होइन टिका लाउँछु कि मलाई त्यस्तो स्पेसल लाग्छ कि ऊ भने कि आजको भ्लग चाहिँ भोलि आउँछ होला आज त अब राति परिसक्यो अलिक थाक्या पनि छ नि त सो आज एडिट गर्न जाने होला सो भोलि एडिट गरेर भोलि दिउँसो कि बेलुका पोस्ट गर्छु होइन यदि गाउँमा नेटवर्क आयो भने फेरि हाम्रो गाउँमा त नेटवर्क नआउने नि हुनसक्छ आउने नि हुनसक्छ फिक्सै हुँदैन नि त गाउँ हो होइन पहिला त होइन के अरे हाम्रो गाउँमा के अरे फोन गर्नलाई नि डाँडामा जानुपर्थ्यो कि तर अहिले चाहिँ त्यस्तो छैन होला सायद हेरौँ अहिले न त्यस्तै छ कि के भएर होइन दसैँको बेला हो जे पनि हुनसक्छ गाउँमा त नेटवर्क आउन पनि सक्छ नआउन पनि सक्छ यदि आयो भने राम्रो कुरा नआयो भने त्यस्तै हो हाम्रो गाउँमा चाहिँ अहिलेसम्म वाइफाईहरू यस्तो केही छैन नि त मात्र हाम्रो गाउँमा के भन्यो भने राम्रोसँग एनसेलको कहिलेकाहीँ नेटवर्क आयो भने मात्र 2G जति चल्छ नत्र 4G चल्न पनि मासतिर डाँडातिर जानुपर्छ क्या सो अलिकति नेटवर्क फास्ट भएको खण्डमा चाहिँ म तपाईँहरूलाई भिडियो हाल्छु युट्युबमा अपलोड गर्छु फेरि नेटवर्क नै राम्रो भएन भने चाहिँ आइएम सो सरी है गाइस त्यो भिडियो चाहिँ अब यो भिडियो चाहिँ दसैँपछि आउन पनि सक्छ त्यही पनि केही छैन दसैँपछि आयो नि हेरिदिनु होला
मन पराइदिनु होला त्यति भन्न चाहन्छु। त्यो अहिले चाहिँ हामी पुडी भन्ज्याङ आइल्यान्ड आइसकेको छौँ। त्यो ठाउँको नाम चाहिँ पुडी भन्ज्याङ हो। पुडी भन्ज्याङ है, पुडी भन्ज्याङ हो यो ठाउँको नाम। तल्लो पुँडी र माथिल्लो पुँडी छ है। अस्ति नै म क्या फस्याएर भाले कान्छा, भाले र पोथी क्या जोडी मिल्यो। भाले र पोथी बिच बाटोमा के गर्दैछन्, के गर्दैछन्? ए गलत नसोच्नु, गलत नसोच्नु, चढ्दैछन्। कहाँ गएको यार बाइकको? ऊ त्यो पारीको गाउँ चाहिँ सिग्रे हो है गाइस, सिग्रे भन्छ त्यो पारीको गाउँलाई चाहिँ। अनि त्योभन्दा पारी चाहिँ गुरुङ गाउँ आउँछ, अनि त्योभन्दा पारी अझै गौजिनी आउँछ, पल्लो गौजिनी। अनि त्यसपछि पारी चाहिँ अनि पल्लो गौजिनी आउँछ। पल्लो गौजिनी भन्दा चाहिँ हाम्रो गाउँ। कल्ले सरापे जस्तो छ गाइस, सो खोकी लागेको अवस्था। किन जस्तो लागेको हो? तानेन सब ठिक छ। कहाँ जान्ला? भर्खर आउँदै। के भयो? ससलाई जान्ला? के छ? म अब दसैँ म आफै आउँछु। भाइ पुर्ने भोलिपल्ट मात्र हुन्छ। ल उतै भेटौँला नि त। ए ल ल गाइस होइन, भिडियो चाहिँ एकदम लामो हुन्छ होला होइन, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला, हेरिदिनु होला, स्किप नगरिकन। यहाँ पनि यस्तो डेन्जर छ नि बाटो, आमा पुग्नै मान्दैन क्या। यहाँ पनि पुरै यस्तो छ क्या, ढुङ्गामाथि ढुङ्गा चढालेर जान्छ यहाँ चाहिँ। यस्तो छ, यस्तो ठोकिन्छ यहाँ। अब म चाहिँ खुट्टा टेकेर अनि नठोकिनु भन्नु चाहिँ यस्तो अप्ठ्यारो छ नि यहाँ बाटो। त्यही पनि केही छैन गाइस, एनआरए हो, हालिदिन्छ, तानिदिन्छ भनौँ न। यस्तो ढुङ्गा चढाएर लिएर जानुपर्छ गाइस, के गर्नु। यहाँ त झन् ढुङ्गा त के कस्तो नतान्ने बाइकले किन हो? टाढो जस्तै आयो गाउँघरै रमाइलो। अब हात ओर्लिनै पर्छ। छेउबाट हाल्छु है त गाइस। ओए गाड्यो, कुकुर छोड्दे, कुकुर छोड्दैन कि हेरेर बस्छ। गाड्यो गाइस, बाइक गाडिदिएको अवस्था हेर्न सक्नुहुन्छ, पुरै गाड्यो।
छोड्यो कि के हुने बाख्रा बाख्रा गयो त्यो हुँदैन तिमी खेल कान्छाहरूलाई दसैँ आएको खसी ताने कानमा तानेर ल्याउनु त सिङ भाँचेलाई म त त्यस्तै नतान बाटो त डेन्जर भयो ऊ त्यो हेर्न सक्नुहुन्छ गाइस त्यो गाउँको नाम चाहिँ के अरे गुरुङ गाउँ हो है गुरुङ गाउँ अति बबाल बाग्लो बस्ती छ त्यो गुरुङ गाउँमा नि बाटो त जिम्बो सम्झेर पनि नआउला जस्तो भयो बाटो चाहिँ त्यही हो गुरुङ गाउँ हेर्न सक्नुहुन्छ सो गाइस त यस्तो हाम्रो गाउँको होइन मेन झरना चाहिँ आउँछ क्या अब यस्तो बबाल देखिन्छ नि होइन अब हजुरहरूलाई म देखाउँछु हाम्रो गाउँको मेन झरना हेर्न सक्नुहुन्छ त्यहाँ स्क्रिनमा देखिसक्नु भयो होला यस्तो बबाल छ आमा पुरै छोडिदिउँ गाइस सो गाइस त्यही नै हो अहिले म त्यहाँको सर्टहरू लिन्छु हेर्न सक्नुहुन्छ अति बबाल छ त्यो झरना चाहिँ सो गाइस लेट्स स्टार्ट द सिनेम्याटिक सर्ट इन 1 2 3 गो सो गाइस यही नै हो होइन झरना क्यामेरामा मात्र सानो देखेको होइन यस्तो ठुलो छ नि होइन यो त पानी ठुलो भएकोमा त यस्तो दामी देखिन्छ क्या होइन सो म चाहिँ यस्तो बाटो आएको छु उनीहरू चाहिँ उहाँ तल छन् सो अहिले चाहिँ सर्पोले सातो उडायो सो अब हामी यहाँ जान्छौँ बाटो यस्तो अप्ठ्यारो छ कसरी जान्छौँ यसरी यहाँ टेकौँ हेर्न सक्नुहुन्छ बाटोको अवस्था जिम्मीले उहाँबाट हेरिराख मलाई क्या गरे हेरिराख सो गाइस रिक्स नलिउँ होइन सो म क्यामेरा अफ गरेर जान्छु हेर्न सक्नुहुन्छ अति दामी थियो एकचोटि फेरि हेर्नुहोस् अति बवाल झर्नाकै हेर्न सक्नुहुन्छ सो गाइस हेर्नुभयो होला झर्ना कस्तो थियो भनेर अहिले चाहिँ हामी गुरुङ गाउँ आइपुग्यौँ यो ठाउँको नाम चाहिँ गुरुङ गाउँ हो सो गाइस अनि त्यहाँ म सरी भन्न चाहन्छु होइन क्यामेराको क्वालिटी लिएर किनकि अब हुन्छ नि अँध्यारो पर्न लागिसक्यो अनि त्यहाँ क्यामेरा चाहिँ हुन्छ नि कालो हुने अनि त्यहाँ फेरि देखिने कालो हुने देखिने गरिरहेको छ त्यसको लागि आइएम सो सरी म चाहिँ अब लगभग मेरो घर आउन चाहिँ लगभग अब 10-15 मिनटमा आइपुग्छ त्यही भएर चाहिँ म घरसम्म भिडियो गर्छु सो अँध्यारो भए पनि हेरिदिनु होला के अरे त्यसको लागि आइएम सो सरी है हामी चाहिँ अहिले यता गुरुङ गाउँ नि कट्न लागिसक्यौँ यो ठाउँको नाम चाहिँ गुरुङ गाउँ हो होइन यहाँ गुरुङ गाउँ पछि उता गौजिनी आउँछ ओल्लो गौजिनी अनि त्यसपछि पल्लो गौजिनी आउँछ त्यो पल्लो गौजिनी भनेको चाहिँ हाम्रो घर हो होइन हाम्रो गाउँ हो भनौँ न सो गाइज भिडियो क्वालिटीको लागि आइएम सो सरी है
गाइस अँध्यारो भएर भिडियोमा केही नदेखिएको नि हुनसक्छ, त्यसको लागि आइएम सो सरी। नेक्स्ट भ्लग झन् दामी आउँछ। त्यो चाहिँ हामीले डेभिड खानको खोल्छ भन्छौँ है। डेभिड खानको खोल्छ आइपुग्यौँ होइन। घरबाट चाहिँ फोन आएको आएछ कहाँ आइपुग्यो भनेर। यहाँ चाहिँ एकदम ठुलो भिड छ क्या, मलाई चाहिँ यहाँ चाहिँ एकदम डर लाग्छ। त यही नै हो गाइस, देवीथान हाम्रो गाउँको देवीथान मन्दिर दामी छ। यहाँबाट पनि भ्यू अति बवाल देखिन्छ। मैले चाहिँ यस्तो बाटो लिएर जान्छु कि होइन गाइस, यहाँनिर एउटा यस्तो बाटो छ कि यस्तो बाटो लिएर जान्छ तरुण गगनले। हाम्रो जिम्मी आइसकेको छ। कसरी लिएर जान्छ भने मलाई पनि थाहा छैन बाटो। यस्तो छ है गाइस बाटो चाहिँ। अब पनि भिडियो भएन जुन पखाइ राति छ। खस्यो भन्नै भिडबाट गल्छ यार। के हो यस्तो बाटो पखाइ टमाटै टमाटर एकैचोटि तल्लो गरम पर्छ नि। अब नि यहाँ आइज त यहाँ त मिल्दैन त्यो ढुङ्गा त उतापट्टि चाहिँ अलि उता हाल्नुपर्छ। अब नि हाल्छ त्यसरी हालेर हुँदैन। त्यो अरू ढुङ्गा उता हाल न। त्यो टायर पर्ने ठाउँमा हाल्न कस्तो लाटो रह हो। तेरो त्यो खुट्टाको सिधा हाल। म लडेँ नि बाइक नलडोस् है। अब समाज बेच्नु ओर्ले भने झन् समाउनु सक्दैन। उचाल जिमु छ समात है। whatever राहतो भाई। घाँसो सो गाइज फाइनली घर। सो गाइज दिस इज द नेक्स्ट डे होइन। के अरे हिजो चाहिँ राति परेर भिडियो इन गर्न पाएन। आज चाहिँ उसले भिडियो इन गर्न पाएन भनेर ऊ रिसाइरहेको छ। सो सी गर्न इन माई भिडियो। सो अब उसले कसरी इन गर्छ उसकै भरमा छोड्छु म। ल म सिकाउँदिनँ उसलाई, एकचोटि मात्र भन्छु अनि उसले भिडियो इन गर्छ। सो गाइस लेट्स सी है त उसले कसरी भिडियो इन गर्छ। हेलो एन्ड नमस्ते एभ्रीवन। प्लिज मोन्टे इमेजिन इफ यु लाइक दिस you then like you share and subscribe to a blog. So keep loving and subscribing to an blog.
केन्द्रले ह्याप्पी दसैँ एभ्रिवान ह्याप्पी दसैँ गाइस बाई बाई अनि सब्सक्राइब टु टु एनआरए एनआरए ब्लग बग गरिनु होला